हेलो गाइज एभ्रीबडी नमस्कार। म कुमार राई फेरि यहाँहरुको लागि म हाजिर छु र यसरी नै हामीले यो चाहिँ सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 ले आयोजना गरेको अनलाइन ट्रेनिङ द्वारा चाहिँ हामीले दैनिक हाम्रो यो चाहिँ पढाइ भएको कक्षाहरू अपलोड गर्दै आएको छौं। यहाँ तपाईहरुले थुप्रै देख्न सक्नुहुन्छ। त्यसरी नै तपाईलाई चाहिने यो प्लेलिस्टमा पनि गएर यो cmcyberबाट तपाईले थुप्रै भिडियोहरू यहाँनेर हेर्न सक्नुहुन्छ। जम्मा यहाँनेर चाहिँ 22 वटा भिडियो राखिएको छ र आजको भिडियोको विषयमा भने चाहिँ मैले यहाँहरुको लागि हाल्न चाहिन र के छ भनेदेखि हिजो जे पढाइ भएको थियो आज सेम कुरा रिपिट भएकोले गर्दाखेरि एउटा सामान्य ट्रिक्स लिएर यहाँहरुको लागि हाजिर भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नु होला है। र विशेष गरेर के छ भने आज मैले यहाँहरुको लागि सो गर्न खोजेको ट्रिक्सको विषयमा भनेको चाहिँ हामीले एक्सेलमा थुप्रै कुराहरू सिकिसकेका छौं, जसलाई चाहिँ अब हामीले अब अटो सेभ पनि गर्ने विषयमा सानो ट्रिक्स लिएर आएको छु। र अटो सेभ गर्नको लागि ट्रिक्स चाहिँ रहेको छ हामीले अहिलेसम्म VLOOKUP फर्मुला चाहिँ अब सामान्य तरिकाले हेरिसकेको छौं र यो हामीले सम्पूर्ण कामहरु चाहिँ एक्सेलमा गरिसकेपछि कसरी सेभ गर्ने अटोमेटिक भन्ने कुराहरुलाई मैले यहाँहरुको सामु राख्न चाहे। र सबैभन्दा पहिला तपाईहरुले यहाँनेर डेभलपर ट्याब देख्नुहुन्छ। यो डेभलपर ट्याब यदि तपाईकोमा छैन भने तपाईले चाहिँ यसलाई ल्याउन यो चाहिँ रिबनमा क्लिक गर्नुभयो भने तपाईले कस्टमाइज रिबन भनेर देख्न सक्नुहुन्छ। यसरी गरेर कस्टमाइज रिबन मा क्लिक गरिसक्नु भएपछि तपाईले यहाँनेर कस्टमाइज रिबन ट्याब देख्न सक्नुहुन्छ र यहाँनेर चाहिँ डेभलपर ट्याब चाहिँ रहेको छ। डेभलपर ट्याबमा क्लिक गर्नु भएपछि ओके भन्नु भएपछि यहाँनेर तपाईको डेभलपर ट्याब चाहिँ आउँछ। त्यस्तै गरेर तपाईको अफिस यो चाहिँ कतिमा हुन्छ भने अफिस 10, अफिस 13 र 16 देखि 19 सम्म चाहिँ सेम प्रोसेसले तपाईले डेभलपर रिबन यहाँनेर ल्याउन सक्नुहुन्छ। जसले अफिस 7 चलाइराख्नु भएको छ अफिस 7 मा चाहिँ यसको अलिकति थोरै फरक तरिका रहेको छ। अफिस 7 मा चाहिँ तपाईले सबैभन्दा पहिला के गर्नुस् भने यो अफिस बटनमा क्लिक गर्नुहोस्। त्यसपछि अफिस बटनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर तल चाहिँ देख्न सक्नुहुन्छ एक्सेल अप्सन, यहाँ क्लिक गर्नु होला र यहाँ क्लिक गरिसक्नु रिबन भनेको छ। यहाँनिर चाहिँ तपाईले यसो गरेर क्लिक गरेर तल ओके भन्नु भएपछि तपाईले चाहिँ यो डेभलपर अप्सन देख्न सक्नुहुन्छ। ओके गाइज, र यसलाई चाहिँ अटो सेभ गर्नको लागि हामीले यहाँनिर चाहिँ यो VBA कोडको प्रयोग गर्छौं र भेरी सिम्पल एकदमै सानो छोटो रहेको छ। र त्यसलाई कसरी चाहिँ तपाईले आफ्नो फाइलमा तपाईले लेखेको कुरालाई यसरी लेखिसकेपछि अटो सेभ होस् भन्ने चाहनुहुन्छ भनेदेखि के गर्नुपर्छ त भन्ने विषयमा तपाईले डेभलपर ट्याब ल्याइसकेपछि यसलाई चाहिँ यस्तै मानौं यहाँ तपाईले देख्न सक्नुहुन्छ यो भ्यू कोड भन्ने रहेको छ। यहाँ ट्याब गर्नु होला र यसरी भ्यू कोड ल्याइसकेपछि यहाँ तपाईले यस्तो देख्न सक्नुहुन्छ र दिस वर्कबुकमा यसरी क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनेर चाहिँ वर्कबुक क्लिक गर्नुहोस् र यहाँनेर चाहिँ ओपन छ। यो ओपनमा चाहिँ बिफोर क्लोज भन्नुस् है। यसरी बिफोर क्लोज भनिसक्नु भएपछि यो तलको काम छैन, हामीलाई डिलिट गरौँ र यहाँ गइसकेर हामीले चाहिँ लेखौं कोड दिस वर्कबुक डट अनि SAV भनेर यहाँ तल देख्न सक्नुहुन्छ। तपाईले SAV यति गरिसक्नु भएपछि यो फाइललाई मैले अब यतातिर जान्छु र यो फाइललाई चाहिँ मैले पहिला सेभ गर्छु। सेभ गर्दा तपाईले कन्ट्रोल S गरे नि हुन्छ, यहाँनेरबाट गर्दा नि हुन्छ क्विक लन्च बारबाट। मैले यसलाई चाहिँ यहाँ गएर अब सेभ भन्छु। सेभ भनिसकेपछि तपाईले अब कहाँ राख्नुहुन्छ आफ्नो फाइललाई, मानौं मैले डेस्कटपमा राख्छु र मैले यसलाई टेस्ट भनेर यहाँनेर नाम दिए र नाम दिइसकेपछि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने तपाईले यहाँनेर यो सेभ एज टाइपमा चाहिँ यो सेभ एज टाइपमा तपाईले के गर्नुस् भनेदेखि यहाँ देख्न सक्नुहुन्छ एक्सेल म्याक्रो इनेबल वर्कबुक भन्नुस्। यसो गरिसक्नुभएपछि यसको एक्सटेन्सन नेम .xlsm भनेर आउँछ। त्यसपछि
यहाँ सेभ भन्नुहोस् है। नाम tst.excel XLSM भनेर रहेको छ। यसो गरेर सेभ गरिसक्नु भएपछि तपाईको कोड पनि यहाँनिर अब यो भ्यू कोडमा यहाँ भ्यू कोड हाम्रो अलरेडी छ, यसलाई पनि तपाईले एकचोटी सेभ भनि सक्नुहोस्। त्यसपछि यसलाई हामीले क्लोज गरिदिउँ। यसलाई क्लोज गरौँ र हाम्रो वर्क बुकमा जाउँ। अब तपाईले यसरी यहाँ टाइप गर्नुभयो, अब तपाईले यसलाई यसरी बन्द गरिदिनु भयो है। यसरी बन्द भइहाले, हाम्रो अटोमेटिक लाइन गयो भने पनि अब तपाईले यो टेस्ट फाइल यहाँ खोल्नुस्, तपाईको अटोमेटिक सेभ भएको छ। इनेबल कन्टेन्ट यहाँ गर्नु होला। त्यसपछि यहाँ मैले लेखिदिएँ, त्यसपछि यसलाई मैले फेरि क्लोज गरिदिएँ। अब हामीले लेखेको आयो कि आएन चेक गरौँ। हजुर, यहाँनिर यसरी यो चाहिँ अटो सेभ भएर बसेको हुन्छ। कृपया तपाईले पनि डेभलपर रिबनबाट, डेभलपर ट्याबबाट तपाईले यो भ्यू कोड गरेर तपाईले यहाँ यसरी ल्याउन सक्नुहुन्छ। र यसरी कोड चाहिँ रहेको छ दिस वर्कबुक डट सेभ। तर यो चाहिँ के छ, यतापट्टि तपाईले यहाँ हेर्नु होला वर्कबुक र यतातिर चाहिँ बिफोर क्लोज। यसरी अन्य तपाईले अरु पनि लगाउन सक्नुहुन्छ। यहाँनिर थुप्रै रहेको छ र अटो सेभको लागि चाहिँ तपाईले यति गर्नुभयो भने तपाईले काम गर्दा गर्दै बिचैमा लाइन गए पनि तपाईको चाहिँ यो अटोमेटिक सेभ भएर रहन्छ। हजुर, थ्यांक यू। र यहाँलाई भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला र थुप्रै साथीहरूले एकदमै राम्रोसँगले भ्यू गरिदिराख्नु भएको छ, रेस्पोन्स गरिराख्नु भएको छ। त्यसको लागि सो मच थ्यांक यू भन्न चाहन्छु। अन्य केही समस्या भएमा कमेन्ट गर्नु होला, पक्कै पनि म यहाँहरुको रेस्पोन्स गर्नेछु भन्दै आजको लागि यति नै। अर्को भिडियोमा फेरि पुनः भेट हुने बाचा गर्दै आजको लागि हस्त नमस्कार।